हेलो एभ्री इट्स मी केशव शाह र आज चाहिँ हामी रेस्पिरेटरी अर्गेन्सको कुरा गर्ने गर्नेवाला छौँ लास्ट क्लासमा हामीले लेसन प्लानहरू देख्यौँ रेस्पिरेसन्सको डिफिनेसन्स पनि हेऱ्यौँ डिफ्रेन्ट टाइप्स अफ रेस्पिरेसन्स एरोबिक एनरोबिकको कुराहरू पनि गऱ्यौँ होइन एरोबिक रेस्पिरेसन्सहरू चाहिँ इजुअली कहाँ हुन्छ माइट्रोकन्ड्रियामा हुन्छ जुन चाहिँ ह्यु यु, युकाइरोड्समा भयो प्रोकाइरोड्समा के हुन्छ भने इजली एरोबिक रेस्पिरेसन्स हुँदैन प्रोकाइरोड्सहरूमा उनीहरूमा एनारोबिक रेस्पिरेसन्स नै हुन्छ तर उनीहरूको रेस्पिरेटरी अर्गेन्स भनेको मिसोजोम ब्याक्टेरियामा हामी एउटा मेसोजम भनेर भन्छौँ त्यो मेसोजममा चाहिँ उनीहरूमा रेस्पिरेसन्सन्सन्सन्सन्स हुन्छ हाम्रोमा चाहिँ माइटोकन्ड्रियामा रेस्पिरेसन्स हुन्छ है र जुन माइटोकन्डिया छ माइटोकन्डियामा चाहिँ एरोबिक रेस्पिरेसन्स मात्रै हुने हो साइटोप्लाजम एक्चुअलमा एनारोबिक रेस्पिरेसन्स हुन्छ ग्लाइकोलाइसिस चाहिँ एउटा एनारोबिक प्रोसेस हो ग्लाइकोलाइसिस र ग्लाइकोलाइसिस एउटा युनिभर्सल प्रोसेस पनि हो साइटोप्लाजममा अकर हुन्छ र हरेक हरेकको साइटोप्लाजम हुन्छ हरेकमा जस्तै आरबिसीमा पनि साइटोप्लाजम हुन्छ तर आरबिसी माइटोकन्ड्रिया हुँदैन त्यही भएर रेस्पिरेसन्स एनाइरोबिक रेस्पिरेसन्स नै हुन्छ आरबिसीमा ड्यु टु द ल्याक अफ द माइटोकन्ड्रिया तर हामीले सेलहरूमा हेऱ्यौँ भने माइटोकन्ड्रियामा एरोबिक रेस्पिरेसन्स साइटोप्लाजामा चाहिँ एनाइरोबिक रेस्पिरेसन्स र साइटोप्लाजामा नै ग्लाइकोलाइसिस हुन्छ माइटोकन्ड्रियामा चाहिँ एक्चुअलमा क्रेप साइकल्स हुन्छ अटिसिएस साइकल हुन्छ त्यो त थाहा छ हो है ल अब चाहिँ हामी त्यो कुराहरू हामी हिजो गऱ्यौँ होइन अब चाहिँ हामी रेस्पिरेटरी अर्गेन्स रेस्पिरेट्री अर्गेन्स मिली, मिली नै के बनाउने हो रेस्पिरेटरी सिस्टम बनाउने हो होइन आज त्यही हामी रेस्पिरेटरी अर्गेन्सको कुरा गर्नेवाला छौँ जुन चाहिँ हरेक फाइलमहरू डिफ्रेन्ट फाइडम्सहरूमा कसरी डिफ्रेन्ट रेस्पिरेटरी अर्गन्सहरू डेभलप हुँदै गयो त्यो चाहिँ आज हामी हेर्छौँ है यहाँ एकदम इम्पोर्टेन्ट हो यो पनि ल प्रोटोजुवामा चाहिँ प्लाज्मा मेम्ब्रेन थ्रु नै के हुन्छ रेस्पिरेसन्स हुन्छ प्लाज्मा मेम्ब्रेन रेस्पिरेटरी अर्गेन्स इन द प्रोटोजोआ सोध्यो भने प्लाज्मा मेम्ब्रेन सेल मेम्ब्रेन नै प्लाज्मा मेम्ब्रेन होइन थ्रु द सेल मेम्ब्रेन बाई द डिफ्युजन मेथड नै के हुन्छ यिनीहरूमा रेस्पिरेसन्स हुन्छ प्रोटोजवलमा त्यसपछि पोरिफेरा सिलिन्ड सिलिन्डेटा प्लाटि हेल्मेन्थिस एन्ड निम्याट हेल्मेन्थिस अर एसके हेल्मेन्थिस है यिनीहरूमा बाई डिफ्युजन थ्रु जेनरल बडी सर्फेस यो त सबैजना पढेकै छ होला धेरैचोटि यो रिभाइज गर्दा गर्दै पनि यो थाहा भइसक्छ होइन पोरिफेरा सिलेन्डेटा प्लाटी हेल्मेन्थिस र निम्याट हेल्मेन्थिसमा चाहिँ डिफ्युजन थ्रु जेनरल बडी सर्फेस नै हो डाइरेक्ट डिफ्युजन हुन्छ है इन्भाइरोमेन्टसँग डाइरेक्ट कन्ट्याक्टमा हुन्छ त्यो इन्भाइरोमेन्टसँग डाइरेक्ट डिफ्युजन मेथडले अक्सिजन इन्टेक गर्छ र डिफ्रेन्ट टाइप्स अफ रेस्पिरेसन सो गर्छ है त्यसरी अब एनालिरिया एनालिरियाको चाहिँ अर्थमको एकदम इम्पोर्टेन्ट छ है अर्थमको धेरैचोटि सोधिरा आउँछ अर्थमको रेस्पिरेटरी अर्गेन्स के हो भनेर अर्थम चाहिँ क्युटिकल रेस्पिरेसन्स सो गर्छ होइन ट्युटानियस रेस्पिरेसन्स ट्युटानस भाइ द स्किन उनीहरू रेस्पिरेसन्स गर्छ उनीहरूमा चाहिँ मोस्ट क्युटिकलबाट रेस्पिरेसन्स हुन्छ मोइस्ट क्युटिकल एकदम भिभीआई हो है यो चाहिँ सबैले भिभिआइएमपी लेखेर राख्नु पर्यो अर्थमा चाहिँ मोस्ट क्रिटिकल इज रेस्पोन्सिबल फर द रेस्पिरेसन्स जहिले पनि रेस्पिरेसन्स के हुन्छ भने मोस्ट एयर नै इन्टेक गर्ने हाम्रो पनि ड्राई एयर पनि हामी लिए पनि हाम्रो नोजमा चाहिँ ह्युमिडिफिकेसन्स हुन्छ त्यो पनि हामीले पढौँला नोजमा कसरी ह्युमिडिफिकेसन्स हुन्छ कसरी मोइस्चेनिङ हुन्छ त्यो कुराहरू हामी नोजमा हेरौँला है हामीले वेट एयर नै लिने हो र वेट एयर नै फाल्ने हो हामीले है हामी ड्राई एयरभित्र लिँदैनौँ हामी वेट इयर लिने हो र वेट इयर नै फाल्ने हो डब्लुइटी वेट है सो मोइस्ट मोइस्ट क्युटिकल ड्राई क्युटिकल होइन कि मोइस्ट क्युटिकल इज प्रेजेन्ट इन द अर्थम विच इज रेस्पोन्सिबल फर द रेस्पिरेसन्स इट इज द रेस्पिरेटरी अर्गेन्स मोइस्ट क्युटिकल र यिनीहरूको स्किनले गर्दाखेरि क्युटानियस रेस्पिरेसन्स हामीले के पनि ध्यान गरिराख्नु पऱ्यो भने स्किनले रेस्पिरेसन्स गरिरहेछ भने त्यसलाई हामी क्युटानियस रेस्पिरेसन्स भन्छौँ होइन लङ्सले रेस्पिरेसन्स गरिरहेछ भने त्यसलाई हामी पल्मोनरी रेस्पिरेसन्स भन्छौँ गिजले रेस्पिरेसन्स गरिरहेछ भने त्यसलाई हामी ब्राङ्कियल रेस्पिरेसन्स भन्छौँ अहिले हामी हेरौँला त्यो ब्राङ्कियल पनि वर्ड हेरौँला हामी ल यहाँ हेरौँ प्यारापोडिया इन नेरिज भनेको छ है प्यारापोडिया इन नेरिज स्यान्डवम्प पनि भनिन्छ ऱ्याग पनि भनिन्छ क्ल्यामव पनि भनिन्छ है यसको नेम हो नेरिजकै नाम हो है यो चाहिँ हामी पोलिकिटामा हेर्छौँ एनिलिटामा पनि डिफ्रेन्ट क्लास छ नि त होइन पोलिकिटा ओलिगोकिटा हेरिडिनेरिया यो छ नि त तिनवटा क्लास त्यसमा पोलिकिटामा चाहिँ हामी नेरिज हेर्छौँ यिनीहरूमा प्यारापोडिया हुन्छ प्यारापोडिया यो प्यारापोरियाले नै रेस्पिरेसन्समा यिनीहरूलाई हेल्प गर्छ प्यारापोरिया यिनीहरूमा कस्तो हुन्छ भने लोकोमोटरी मोट्री काम पनि गर्छ यो प्यारापोरिया कस्तो भने हामी अर्थरोपोडा त सुनेछौँ नि होइन अर्थरोपोडा अर्थरोपोडा अर्थ्रोपोडालाई हामी यसलाई छुट्यायौँ भनेहरूलाई कसरी हुन्छ अर्थ्रो भनेको जोइन्ट हो पोडा भनेको एपेन्डेजेस हो जोइन्ट अपेन्डेजेस भनेकोलाई हामी अर्थरोपोडा बन्यौँ तर प्यारापोडिया भनेको अनजोइन्टेड अपेन्डेजेस हो यिनीहरूमा जोइन्ट एपेन्डेजेस हुँदैन प्यारा भनेको छुट्टै पोडिया भनेको एपेन्डेज यिनीहरूको अनजोइन्ट एपेन्डेजेसहरू हुन्छ है त्यो एनलिडा पछि नै अर्थर पोडाआएको होइन सो हामीले त्यो प्यारापोरिया चाहिँ नेरिजमा हेर्छौँ पोलिकिटामा यसलाई हामी स्यान्ड्रोम रागोम क्लाम पनि भन्छौँ है त्यो भयो एक्सटर्नल गिल्स इन एम्फिट्राइट एउटा हामी एनालिडामै हेर्छौँ एम्फिट्राइट भनेर तिनीहरूमा चाहिँ एक्सटर्नल गिल्स हामीले एनलिडा फाइलौँदेखि नै हामी एक्सटर्नल गिल्स हेरिरहेछौँ त्यो पनि ध्यान गरिराख्नु पऱ्यो है एक्सटर्नल गिल्सको डेभलपमेन्ट कति बेलादेखि भयो भने एनलिड र फाइलमदेखि नै भयो एक्सटर्नल गिल्स इन द एम्फिट्राइट एक्सटर्नल गिल्स इन द एम्फिट्राइट सो यो भयो डिफ्रेन्ट टाइप्स अफ रेस्पिरेटरी रेस्पिरेट्री अर्गेन्स इन द एनलिड फाइलम है यो चाहिँ भयो एकदम इम्पोर्टेन्ट छ यो चाहिँ अब नेक्स्ट हेरौँ अब अर्थ्रोपोडा अर्थोपोडा पनि एकदम इम्पोर्टेन्ट छ हरेक क्लासेसहरूमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ रेस्पिरेटरी अर्गन्सहरू छ यिनीहरूमा ट्राकिया हुन्छ यिनीहरूमा बुक गिल्स हुन्छ यिनीहरूमा बुक लङ्सहरू हुन्छ रेस्पिरेटरी अर्गेन्स यिनीहरूमा एक्सटर्नल गिल्स पनि हुनसक्छ एज अ रेस्पिरेटरी अर्गेन्स यहाँ हेरौँ जस्तै हामी डिफ्रेन्ट टाइप्स अफ क्लास हेर्छौँ अर्थ्रोपोडामा क्रास्टासियन्सहरू भयो क्रस्टासियन्समा हामी हेर्छौँ प्रन क्राब क्रेफिसहरू यो क्रेफिस एक्चुअलमा अर्थ्रोपोडामा छ यो फर्स्ट फिस हो है त्यो ट्रु फिस के के हो फर्स्ट फिस के के हो त्यो पनि ध्यान गरिराख्नुपर्छ है त्यो पनि बिर्सिनु भएन यो क्रेफिस चाहिँ एक्चुअलमा फर्स्ट फिस हो अर्थ्रोपोडामा पर्छ क्रास्टासियन्स क्लासमा पर्छ होइन प्रन क्राब क्रेफिसहरू यिनीहरूको इक्जाम्पल दिएर पनि सोध्न सक्छ सो मैले इक्जाम्पल नै डाइरेक्ट राखिदिएको हो यिनीहरू चाहिँ यिनीहरूमा के हुन्छ गिल्स हुन्छ गिल्सलाई हामी ब्राङ्कियल रेस्पिरेसन्स भन्छौँ ब्रङ्कयल होइन है धेरैजना झुकिन्छ होला ब्राङ्कियल र ब्रङ्कियल चाहिँ छुट्टु छुट्टै हो ब्रङकियल चाहिँ लङ्ससँग रिलेटेड हो ब्राङ्कियल चाहिँ गिल्सससँग रेस्पिरेट रिलेटेड हो सो ब्राङ्कियल रेस्पिरेसन्स भनेको गिल्स रेस्पिरेसन्स कहाँ देख्छौँ हामीले प्रन क्राब क्रेफिसहरूमा है यिनीहरूमा चाहिँ हामी गिल्स देख्छौँ इन्सेक्ट्स सेन्टिपेड मिलिपेडहरूमा यिनीहरूमा हामी ट्राकिया हेर्छौँ है ट्राकिया एज द ट्राकिया अर ट्राकियल ट्युब ट्राकिया अर ट्राकियल ट्युब फर द रेस्पिरेसन्स हुन्छ यिनीहरूमा अर्को एरेक्निट्समा जुनमा स्पाइडर स्कर्पियोसहरू हुन्छ तिनीहरूमा हामी बुक लङ्स हेर्छौँ है बुक लङ्स हेर्छौँ एज अ यो चाहिँ के हो रेस्पिरेटरी अर्गेन्स हो झुकिनु भएन स्केटरी अर्गेन्सहरू छुट्टै हुन्छ रेस्पिरेटरी अर्गेन्सहरू छुट्टै हुन्छ बुक लङ्स फर द रेस्पिरेसन्स किङ क्र्याब लिम्बुलस पनि भन्छौँ किङ क्राबलाई यो चाहिँ बुक गिल्सबाट रेस्पिरेसन्स गर्छ बुक गिल्सबाट रेस्पिरेसन्स गर्छ त्यही भएर यसलाई हामी रेस्पिरेटरी अर्गेनाइसहरू भन्यौँ यो चाहिँ रेस्पिरेटरी अर्गनाइसहरू एकदम इम्पोर्टेन्ट छ याद पनि गर्नु पऱ्यो ल यो भयो अर्को छ मनुष्का अर्थ्रोपोडापछि कोटापछि भयो पाइला ग्लोबोलोसा अर पहिला ग्लोबोलोसा अर एप्पल स्नेल पहिला ग्लोबोलोसा अर एप्पल स्नेल है एप्पल स्नेल यहाँ म लेखिदिन्छु एप्पल एस्नेल पाइला ग्लोबोलोसा है पाइला ग्लोबलासनमा के हुन्छ टेनिडियम फोर एक्वाटिक रेस्पिरेसन्स पहिलाको लड्दा चाहिँ के हुन्छ वाटरमा पनि बस्छ टेरिस्टर लाइनमा पनि बस्छ यिनीहरू त्यही भएर यिनीहरूमा थ्री डिफ्रेन्ट टाइप्स अफ हामी एक्चुअलमा रेस्पिरेसन्स हेर्छौँ एचुलीमा यहाँ हेरौँ थ्री टाइप्स अफ रेस्पिरेसन्स के के हो एउटा चाहिँ टेनिडियम हुन्छ टेनिडियम चाहिँ एक्वाटिक रेस्पिरेसन एउटा गिल्सकै टाइप हो है गिल्सको एउटा बुक लङ्स जस्तो हुन्छ बुक गिल्स जस्तै हुन्छ इन्टरनेडियम तर डिफ्रेन्ट स्ट्रक्चरको यसरी कम्पार्टमेन्ट जस्तो हुन्छ तैलो स्ट्रक्चर हेर्नु पर्दैन जस याद गर्नु पऱ्यो एउटा टेनिडियम भनेर हुन्छ टेनिडियम हुन्छ फर द एक्वाटिक रेस्पिरेसन्स अर गिल्स बुक गिल्स भन्दा पनि हुन्छ हुन त एक्चुवेमा गिल्स हो टिनिडियम भन्नु पऱ्यो टेनिडियम फर एक्वाटिक रेस्पिरेसन्स अर्को पल्मोनोरी स्याक पनि हुन्छ त्यो चाहिँ टेरिस्ट्रियल रेस्पिरेसन्स जुन चाहिँ टेरिस्ट्रियल अर्गानिजम्सहरू छ तिनीहरूमा त पल्मोनोरी रेस्पिरिएसन्स नै हुने हो है सो यो भयो पलमोनोरी स्याक्स फर द टेरेस्ट्रियल रेस्पिरेसन्स क्लियर छ अब नेक्स्ट यो चाहिँ नुचल लोब्स फोर फर्मेसन्स अफ साइफोन्स यो नुचल लोब्सलाई हामी सिडोपोडिया पनि भन्छौँ सिडोपोडा अर सिडोपोडिया होइन यो नुचल लोब्स पनि हुन्छ सिडोपोडा जसलाई हामी साइफोन्सको फर्मेसन्स भन्छौँ यो साइफोन्सले पनि रेस्पिरेसन्समा हेल्प गर्छ साइफोन्सले पनि रेस्पिरेसन्समा हेल्प गर्छ सो थ्री टाइप्स अफ रेस्पिरेसन्स हुन्छ एउटा चाहिँ टेनिडियमले एक्वाटिक रेस्पिरेसन्स गराउँछ पोलिरी सेक्सले चाहिँ टेरिस्टियल रेस्पिरेसन गराउँछ र अर्को नुचल लोप हुन्छ जसले साइफोन्स बनाउँछ त्यसले गर्दाखेरि यिनीहरूमा रेस्पिरेसन्स हुनु त्यो पनि टेरिस्ट्रियलमै रेस्पिरेसन्स हुने हो ल अर्को युनियो युनियोमा चाहिँ टेनिडिया गिल्स नै हो गिल्सले रेस्पिरेसन्स हुने हो युनियोहरूमा है यो कुराहरू चाहिँ अर्थ मनस्कसम्म भयो अब हामी हेरौँ इकाइनो डरमाटामा इकाइनो डरमाटामा के के छ रेस्पिरेटरी रेस्पिरेटियन्सहरू त्यो पनि छुट्टा छुट्टै छ त्यो पनि हेरौँ हामी इकाइनो डरमाटामा हामी एउटा लोकोमोटरी अर्गेन्स भनेर टु ट्युफिड भनेको हुन्छ होइन लोकोमोटरी अर्गेन्स चाहिँ ट्युफिट हो त्यो ट्युफिडले रेस्पिरेसन्स पनि गराउँछ है ट्युफिडले रेस्पिरेसन्स पनि गराउँछ तर हामीले हेऱ्यौँ भने डिफ्रेन्ट अर्गानिजम्सहरूमा डिफ्रेन्ट रेस्पिरेटरी अर्गेन्सहरू हुन्छ जस्तै स्टारफिसमा स्टारफिसलाई हामी सी स्टार भन्छौँ युजली है स्टारफिस भन्दैनौँ हामीले बायोलोजिकली जुलोजिकली चाहिँ हामी सी स्टार भन्छौँ यसलाई है डर्मल ब्राङ्किया हुन्छ डर्मल ब्राङ्किया रेस्पिरेटरी अर्गेन्स हो इन द सी स्टार है इन द सी स्टार अर्को चाहिँ गिल्स हुन्छ सी अर्चिनमा सी अर्चिनमा चाहिँ गिल्स हुन्छ यो सबै सबै कहाँ हुन्छ भने इकाइ डरमाटाको फाइरमको अर्गानिजम्सहरू हो सी अर्चिन सी स्टारहरू ब्रिचल स्टारहरू सी मोमलहरू यिनीहरू सबै इकाइ डरमाटाको पर्छ सिया चाहिँ के हुने भयो गिल्स हुने भयो फर सी अर्चिन फर द क्युटानियस रेस्पिरेसन्स होइन जिनाइटल वर्षा पनि हुन्छ ब्रिटल स्टारमा त्यसले चाहिँ रेस्पिरेटरी अर्गनाइज सो गराउँछ जिनाइटल वर्षाले चाहिँ रेस्पिरेसन्स गराउँछ त्यो पनि ध्यान गरिराख्नु पऱ्यो अर्को क्लोकल रेस्पिरेटरी ट्री हामी यो चाहिँ टटलहरूमा पनि हेर्छौँ है अहिले अगाडि एकछिनमा कुरा गरौँ न त्यसको बारेमा पनि एउटा चाहिँ टोटलमा पनि हामी हेर्छौँ र यहाँ चाहिँ हामी सी कुकुमर सी कुकुमरमा पनि हामी हेरिरहेछौँ क्लोकल रेस्पिरेटरी ट्री फर द टेरिस्ट्रियल रेस्पिरेसन्स है यिनीहरूमा क्लोकल रेस्पिरेटरी ट्रीहरू हुन्छ क्लोकल रेस्पिरेटरी ट्री याद गर्नु पऱ्यो प्रोटोकडेट्समा चाहिँ फेरिन्जियल वाल हुन्छ त्यही फेरिन्सको वालबाट नै यिनीहरूले रेस्पिरेसन गर्ने हो प्रोटोकडेट्सहरूले है प्रोटोकडेट्सहरूले त्यसपछि हामी कडेट्सतिर आम यो चाहिँ सुपर क्लास पाइसेस भयो पाइसेसमा चाहिँ गिल्स एउटा इन्टर्नल रेस्पिरेसन सो गर्ने भयो अगाडि चाहिँ हामी एक्सटर्नल गिल्सहरू हेरिरहेछौँ यिनीहरूमा चाहिँ इन्टर्नल गिल्स हुन्छ है पाइसेसमा चाहिँ इन्टर्नल गिल्स फर रेस्पिरेसन्स हुन्छ एउटा लङ फिस छ डिप्लोइ जुन चाहिँ कनेक्टिङ लिङ्क बिट्विन द पाइसेस एन्ड द एम्फिभिया हो यो लङ फिस चाहिँ डिप्लोइ जुन हुन्छ तिनीहरूले चाहिँ लङ्सले रेस्पिरेसन्स गर्ने हो गिन्सले होइन एक्चुअलमा हुन त फिसकै टाइप्स पाइसेसमै पर्छ तर कनेक्टिङ लिङ्क बिट्विन द पाइसेस एन्ड एम्फिभििया पनि हो यसले चाहिँ लङ्ग्सले रेस्पिरेसन्स गर्छ त्यही भएर लङ्स फिस गर्ने हो लङ फिस भन्यो है अब नेक्स्ट पाइसेस पछि एम्फिभियन्स एम्फिभियन्समा फोर टाइप्स अफ रेस्पिरेसन छ है एम्फिभियसमा फोर टाइप्स अफ रेस्पिरेसन त्यो रेस्पिरेसन्स हेरौँ जस्तै यहाँ छ फ्रग चाहिँ एक्चुली हामी थ्री टाइप्सको रेस्पिरेसन्स हेर्छौँ तर टाइटपोलमा चाहिँ एउटा हामी एक्सटर्नल गिल्सबाट टाइटपोल त के हुन्छ टाइटपोल त वाटर वाटरमा बस्छ होइन यिनीहरू हर्बी बोर्ड्स पनि हुन्छ होइन यिनीहरू स्विम पनि गर्न सक्छ र एक्सटर्नल गिल्सबाट चाहिँ के गर्छ रेस्पिरेसन्स गर्छ तर फ्रगले होइन फ्रगहरू काट्ने बोर्ड्स हो है यिनीहरू मोइस्ट लाइनमा बस्ने हो होइन यिनीहरू चाहिँ स्किनबाट पनि रेस्पिरेसन्स गर्न सक्छ बक्को फरेन्जर भनेको बक्कल क्याभिटी एन्ड बकल क्याभिटी एन्ड फेरिङ्ग्सको युटिलाइज गरेर पनि यिनीहरू रेस्पिरेसन्स गर्न सक्छ है र अर्को भनेको पल्मोनरी भनेको लङ्सबाट पनि रेस्पिरेसन्स यिनीहरू गर्न सक्छ लाइनमा हुँदाखेरि पल्मोनरी रेस्पिरेसन्स सो गर्छ वाटरमा हुँदाखेरि स्किन रेस्पिरेसन्स अरू हाइबर नेसन्समा हुँदाखेरि पनि ट्युटानियस रेस्पिरेसन्स सो गर्छ अर्को नर् एब नर्मल कन्डिसन्सहरूमा चाहिँ बक्को फेरिन्जल रेस्पिरेसन्सहरू पनि सो गर्छ यिनीहरू है सो थ्री टाइप्स अफ रेस्पिरेसन्स हामी फ्रगमा हेर्छौँ यो फ्रग पढ्दाखेरि पनि हामी त्यहाँ पनि डिस्क्राइब गरेको हुन्छौँ यसको बारेमा यो चाहिँ याद भयो थ्री टाइप्स अफ रेस्पिरेसन्स फ्रगमा टाइटपोलमा चाहिँ एक्सटर्नल गिसलाई रेस्पिरेसन्स गराउँछ क्लियर छ ल नेक्स्ट हेर रिप्टास रिप्टासमा चाहिँ लङ्सले हुन्छ सम स्पिसिज अफ टटल्स क्लोकल रेस्पिरेसन्सहरू छ मैले भने त्यहाँ टटल्सहरूले चाहिँ क्लोकल रेस्पिरेसन्स पनि देखाउँछ तर युजली चाहिँ रिप्टासमा हामी लङ्सले नै रेस्पिरेस भन्छौँ अलमोस्ट अब सबैमा त्यही नै हो है अब सबैमा चाहिँ रेस्पिरेसन्स केले हुने हो लङ्सले यो नै हुने हो जस्तै बर्ड्सहरूमा बर्सलाई हामी के पनि भन्छौँ एब्स यिनीहरूमा पनि लङ्सले यिनीहरूमा के हुन्छ एयर स्याक्स हुन्छ एयर स्याक्सको मेन काम के हो एयर स्याक्सको मेन काम चाहिँ यिनीहरूको बडी लाइट बनाउनु हो है रेस्पिरेसन्स यिनीहरूको लङ्समा एयर स्याक्स भयो भने त्यसले गर्दाखेरि यिनीहरूको बडी पनि लाइट हुन्छ त्यसले गर्दाखेरि है एयर स्याक्स एयर फिल्ड जे पनि होस् त्यसको मेन काम चाहिँ के हुन्छ लाइट बनाउने हुन्छ जस्तै हाम्रो स्कलमा पनि हामीले स्कलमा पनि डिफ्रेन्ट भेन्ट्रिकल्सहरू भेट्छौँ क्याभिटिजहरू भेट्छौँ अर्को भनेको हामी नोजमा पनि प्यारानाइजल साइन्सेसहरू हेर्छौँ त्यहाँ पनि ग्याप हुन्छ त्यो प्यारानाजल साइन्सेस भनेकै के हो ग्याप हो त्यो ग्यापहरू किन हुन्छ एयरफिल्ड हुनको लागि त्यो एयरफिल्ड भयो भने सबै कुराहरू लाइट हुन जान्छ हल्को हुन जान्छ है त्यो कुराहरू म्यामस म्यामसमा चाहिँ लङ्स नै हुन्छ वेल पनि म्यामस हो डल्फिन पनि म्यामस हो यिनीहरूमा पनि लङ्स नै हुन्छ रेस्पिरेसन्सको लागि जस्तै वेलहरू के गर्छ भने युजली माथि आइरहेको छ नि किन आउँछ भने रेस्पिरेसन्सको लागि उनीहरू माथि आएर चाहिँ रेस्पायर गर्छ फेरि तल जान्छ उनीहरूमा गिल्स हुँदैन रेस्पिरेसन्सको लागि लङ्स नै एज अ रेस्पिरेटरी अर्गेन्स हुन्छ क्लियर छ यो यो चाहिँ क्लियर छ है अब चाहिँ हामी यहाँ चाहिँ एक एउटा कुरा गरौँ रेस्पिरेटरी ट्र्याकको कुरा गरौँ है रेस्पिरेटरी ट्र्याकको यहाँ म लेखिदिन्छु रेस्पिरेट्री ट्र्याक अब हामी रेस्पिरेटरी ट्र्याकै कुरा गर्नेवाला छौँ है यो रेस्पिरेटरी अर्गेन्सहरू डिफ्रेन्ट फाइलमहरूमा हामीले कुरा गरिसक्यौँ डिफ्रेन्ट फाइलमहरूमा कुन कुन रेस्पिरेटरी अर्गेन्सहरू छ त्यसको कुरा हामीले गऱ्यौँ रेस्पिरेटरी ट्र्याकमा के के छ भने हामीले रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ दुईटा टर्म दुइटा टर्म्समा डिफाइन गर्छौँ यसलाई एउटा स्ट्रक्चरली पनि हेर्छौँ हामीले स्ट्रक्चरली पनि हेर्छौँ एउटा फङ्सनली पनि हेर्छौँ है फङ्सनली हामीले अगाडि त पार्ट्सहरू हेऱ्यौँ रेस्पिरेटरी ट्र्याक्स हो नोज थियो हाम्रो प्यारानाजल सानोसेस थियो त्यहाँबाट फेरिङ्ग्स थियो ल्यारिङ्स थियो ट्र्याकिया थियो त्यसपछि ट्राकियापछि प्राइमरी ब्रोङकस सेकेन्डरी ब्रोङकस टर्सरी ब्रोङकस ब्रोङकियोसहरू थियो रे टर्मिनल ब्रोङक्योल्स रेस्पिरेटरी ब्रोङक्योल्स त्यसपछि एल्बियोको कुराहरू छ होइन सबै लङ्समा छ होइन त्यो कुराहरू रेस्पिरेटरी ट्र्याकलाई हामी डिफाइन गर्दाखेरि स्ट्रक्चरली कसरी भन्छौँ भने अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ र लोवर रेस्पिरेटरी ट्र्याक भन्छौँ लोवर रेस्पिरेटरी ट्र्याक्ट भन्छौँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको यो भन्दा माथि जति पनि छन् त्यसलाई हामी अप्पर रेस्पिरेटरी ट्र्याकमा राख्छौँ जस्तै नोज भयो फेरिङ्ग्स भयो होइन त्यो सबै चाहिँ हाम्रो नोजल नेजल क्याभिटी भयो नोज भयो नेजल क्याभिटी भयो होइन फेरिङ्स भयो यिनीहरू सबै चाहिँ कहाँ पर्छ भने अप्पर रेस्पिरेटरी ट्र्याकमा पर्छ त्यसपछि ल्यारिङ्सदेखि स्टार्ट भएको छ नि ल्याररिङ्स भयो ट्र्याकिया भयो ब्रङ्कस भयो ब्रङक्योल्स भयो होइन यिनीहरू सबै कहाँ पर्छ भने लोवर रेस्पिरेटरी ट्र्याकमा पर्छ यो सबै स्ट्रक्चर वाइज भयो अप्पर रेस्पिरेटरी ट्र्याक र लोवर रेस्पिरेटरी ट्र्याक त्यसपछि फन्सनली पनि फन्सनली पनि कस्तो हुन्छ भने कन्डक्टिङ जोन हुन्छ एउटा चाहिँ कन्डक्टिङ जोन हुन्छ र एउटा भनेको रेस्पिरेटरी जोन हुन्छ कन्डक्टिङ जोन र रेस्पिरेटरी जोन है यो त्यति डिटेलमा जानु पर्दैन तर पनि म भनिदिइरहेको छु है फर्स्टले चाहिँ हामी कन्डक्टिङ जोन पनि हेर्छौँ र रेस्पिरेटरी जोन पनि हेर्छौँ कन्डक्टिङ जोन भनेको एयरलाई कन्डक्ट गर्ने एयरलाई कन्डक्ट गरी गरी कहाँसम्म पुर्याउने लङ्ससम्म पुर्याउने त्यो काम कहाँसम्म हुन्छ भने हामीले नोजदेखि लिएर होइन नोज भयो फ्यारिङ्स भयो लाइरिङ्स भयो ट्राकिया भयो ब्रङ्कस भयो ब्रङक्युल्स भयो त्यो हरेक ब्रोङकियोसससम्म चाहिँ कन्डक्टिङ जोन नै हुन्छ तर जब हामी रेस्पिरेटरी ब्रोङकियोसमा पुग्छौँ है म एउटा फिगर पनि देखाउँछु त्यहाँबाट म भन्छु एउटा जब हामी रेस्पिरेटरी ब्रोङकियोसमा पुग्छौँ त्यो रेस्पिरेटरी ब्रोङकियोस प्लस एलभिओली मिलेर के बनाउँछ रेस्पिरेटरी जोन बनाउँछ यहाँबाट एक्चुअलमा रेस्पिरेसन्स हुने हो यिनीहरूमा कन्डक्सन्स मात्रै हुन्छ यिनीहरूबाट चाहिँ रेस्पिरेसन्स स्टार्ट हुन्छ रेस्पिरेटरी ब्रोङकियोसबाट नै रेस्पिरेसन्स स्टार्ट भइसकेको हुन्छ भनेको एक्सचेन्ज अफ ग्यासेस स्टार्ट भइसक्यो हुन्छ रेस्पिरेटरी जोन भनेको एक्से एक्सचेन्ज अफ ग्यासेस यहाँ चाहिँ जस्ट कन्डक्सन्स हुन्छ यहाँ चाहिँ रेस्पिरेसन्स हुन्छ त्यो हेरी हेरौँ हामी फिगरमै त्यो हेरौँ अलिकति त्यो क्लियर हुन्छ है त फिगर म यहाँ देखाउँछु फिगरमा यहाँ छ सो यो फिगरमा हेरौँ यो चाहिँ ब्रङ्कसदेखि छ है यो चाहिँ ट्राकिया भयो जस्तै हामी भन्यौँ नोज छ नोज पछि हाम्रो के आउने हुन्छ फ्याररिङ्स आउने हुन्छ त्यसपछि हामी लाइरिङ्स आउँछ लाइरिङ्सको इपिग्लोटिस हुन्छ लाइरिङ्स पछि ट्राकिया हुन्छ यो ट्र्याकै यहाँ देखाएको छ है ट्राकेमा यस्तो क्याटिलेजहरू छ सी सेफ्ट क्याटिलेजरहरू छ है त्यो क्याटिले यो फिगर हामी डिटेलमा एक्सप्लेन गराउँला पछि त्यसपछि के छ यो प्राइमरी ब्रोङकस छ यो प्राइमरी ब्रोङकस यो सेकेन्डरी ब्रोङकस हुने भयो यो सेकेन्डरी ब्रङकस हुने भयो त्यसपछि यो टर्सरी ब्रोङकस हुने भयो प्राइमरी ब्रोङ्कस सेकेन्डरी ब्रोङकस त्यसपछि यो ब्रोङक्युल्सहरू हुने भयो ब्रोङक्युल्सहरू टर्मिनल ब्रोङक्युल्स छ यहाँसम्म एक्चुअलमा के हुन्छ भने यहाँसम्म कन्डक्सन्स मात्रै हुन्छ इयरको है कन्डक्सन मात्रै हुने इयरको चाहिँ कन्डक्सन्स मात्रै यहाँसम्म कन्डक्सन्स हुन्छ त्यसपछि यहाँ जुन छ नि रेस्पिरेटरी ब्रुङको छ नि त्यसपछि एलभिजुअली छ यहाँबाट चाहिँ रेस्पिरेसन स्टार्ट हुन्छ यसलाई हामी रेस्पिरेटरी जोन पनि भन्छौँ रेस्पिरेटरी जोन है सो कन्डक्सन जोन र रेस्पिरेटरी जोन यसरी छुट्याएको छ अप्पर रेस्पिरेटरी ट्र्याक्ट र रे, लोअर रेस्पिरेटरी ट्र्याक्ट त्यसरी छुट्याएको छ यो मात्र अप्पर सर्फेस लेभलको कुराहरू थियो है सो यो हुने भयो सो हामीले कुरा गरिसक्यौँ डिफ्रेन्ट टाइप्स अफ द रेस्पिरेटरी अर्गेन्स इन द बडी र अर्को भनेको हामीले डिफ्रेन्ट टाइप्स अफ द रेस्पिरेटरी ट्र्याकको कुराहरू गरिसक्यौँ आजको लागि चाहिँ हामी यति नै गर्नेवाला छौँ नेक्स्ट क्लासमा चाहिँ हामी नोज एन्ड प्यारानाजल सानोसको बारेमा कुरा गर्छौँ त्यसपछि हामी रेस्पिरेटरी ट्र्याक स्टार्ट गरिसक्छौँ अब चाहिँ हामी रेस्पिरेटरी ट्र्याकको कुराहरू एक्सप्लेन गर्न थाल्छौँ क्लियर छ ल नेक्स्ट क्लासमा हामी भेटौँ आजको लागि यति गरौँ